नमस्कार। आर्थिक वर्ष 2081-82 नेपाली सेनाका कर्मचारीहरूले प्राप्त गर्ने तलबको सम्पूर्ण विवरण यस भिडियोमा पाउन सक्नुहुनेछ। नेपाल आर्मीका सिपाहीदेखि सबैभन्दा ठुलो प्रधान सेनापतिसम्मका कर्मचारीहरूले पाउने तलबको जानकारी यो भिडियोमा दिएको छु। जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा नेपाली सेनाको सबैभन्दा ठुलो पद प्रधान सेनापतिले पाउने तलबको बारेमा जानकारी दिनेछु। सुरु तलब स्केल चाहिँ 77,211 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2,574 रुपियाँ र जम्मा तलब चाहिँ 82,359 रुपियाँ नेपाली सेनाको सबैभन्दा ठुलो पद प्रधान सेनापतिले प्राप्त गर्दछन्। नेपाली सेनाको रथी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 72,082 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2,403 रुपियाँ र जम्मा कायम चाहिँ 79,169 रुपियाँ चाहिँ जम्मा तलब प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको उपरथी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 72,082 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2,403 रुपियाँ र जम्मा कायम चाहिँ 76,888 रुपियाँ प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको सहायक रथी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 60,950 रुपियाँ, ग्रेड सङ्ख्या 5, ग्रेड दर 2,032 रुपियाँ, त्यसै गरी जम्मा कायम चाहिँ 71,110 रुपियाँ नेपाली सेनाको सहायक रथी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसै गरी महासेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 56,787 रुपियाँ, ग्रेड सङ्ख्या 5, ग्रेड दर 1,893 रुपियाँ र जम्मा तलब चाहिँ 66,252 रुपियाँ नेपाली सेनाको महासेनानी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको प्रमुख सेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 52,279 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,743 रुपियाँ र जम्मा तलब चाहिँ 62,737 रुपियाँ नेपाली सेनाको प्रमुख सेनानी पदका कर्मचारीहरूले प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको सेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 48,737 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,625 रुपियाँ र जम्मा तलब चाहिँ 61,737 रुपियाँ प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको सहसेनानी पदका कर्मचारीहरूको सुरुको तलब 47,208 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,574 रुपियाँ र जम्मा तलब चाहिँ 56,652 रुपियाँ नेपाली सेनाको सहसेनानी पदका कर्मचारीहरूको हुने गर्दछ। त्यसै गरी नेपाली सेनाको उपसेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 45,103 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,503 रुपियाँ र जम्मा तलब चाहिँ 54,121 रुपियाँ प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको मानार्थ उपसेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 42,389 रुपियाँ, ग्रेड सङ्ख्या छैन, ग्रेड दर पनि छैन र कायम जम्मा चाहिँ नेपाली सेनाकै मानार्थ सहसेनानी पदको सुरुको तलब स्केल चाहिँ 43,275 रुपियाँ, ग्रेड सङ्ख्या र ग्रेड दर छैन र जम्मा कायम 43,275 रुपियाँ नै प्राप्त गर्दछन्। नेपाली सेनाको सहायक सेनानी पदको कर्मचारीहरूको सुरुको तलब स्केल 43,699 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या र ग्रेड दर पनि छैन र कायम जम्मा चाहिँ 43,699 रुपियाँ नै प्राप्त गर्दछन् नेपाली सेनाको सहायक सेनानी पदका कर्मचारीहरूले। त्यसै गरी नेपाली सेनाको प्रमुख सुबेदार पदको कर्मचारीहरूको सुरुको तलब स्केल 40,998 रुपियाँ, ग्रेड सङ्ख्या 3, ग्रेड दर 1,367 रुपियाँ र कायम जम्मा चाहिँ 45,099 रुपियाँ प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको सुबेदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 34,730 रुपियाँ, ग्रेड सङ्ख्या 7, ग्रेड दर 1,158 रुपियाँ, कायम जम्मा चाहिँ 42,836 रुपियाँ प्राप्त गर्दछन् नेपाली सेनाको सुबेदार पदका कर्मचारीहरूले। त्यसै गरी नेपाली सेनाको जमदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल
32,856 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1,095 रुपियाँ र कायम जम्मा चाहिँ 39,426 रुपियाँ प्राप्त गर्दछन्। नेपाली सेनाको हुद्दा पदका कर्मचारीहरूको सुरुको तलब स्केल 28,520 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 951 रुपियाँ र कायम जम्मा चाहिँ 34,226 रुपियाँ प्राप्त गर्दछन्। त्यसै गरी नेपाली सेनाको अमलदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 27,617 रुपियाँ प्राप्त गर्छन्। ग्रेड सङ्ख्या 7, ग्रेड दर 920 रुपियाँ हुन्छ र जम्मा कायम चाहिँ नेपाली सेनाको अमलदार पदको जम्मा तलब चाहिँ 34,052 रुपियाँ हुन्छ। त्यसै गरी नेपाली सेनाको प्युट कर्मचारीहरूको तलब चाहिँ सुरुको तलब स्केल 26,634 रुपियाँ हुन्छ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 888 रुपियाँ, त्यसै गरी कायम जम्मा तलब चाहिँ 33,738 रुपियाँ नेपाली सेनाको प्युट कर्मचारीहरूले पाउँदछन्। त्यसै गरी नेपाली सेनाको सिपाही पदका कर्मचारीहरूको सुरुको तलब स्केल 26,082 रुपियाँ हुन्छ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 869 रुपियाँ, त्यसै गरी नेपाली सेनाहरूको जम्मा कायम तलब चाहिँ 33,034 रुपियाँ प्राप्त गर्दछन् नेपाली सेनाको सिपाही पदका कर्मचारीहरूले।